Lula. साला, तँ जस्तो बेकुफ केटी मैले आजसम्म देखेको छैन। बाइ गॉड, छ छ जना जोकरको पछाडी लागेर तैले टिनरलाई हिरो बनाइस् र यो हिरोलाई भिलेन बनाइस्। दिमाग लगा पासा दिमाग, बोका समाटैमा दाई हुँदैन र कैची समाटैमा नाई हुँदैन। ठिक विथ योर हेड, वे केटा हो समाट। कसलाई गुरु? तेरो आमाको पोइ, यसलाई ओइ कोल मन्दिरमा लिएर आइज। आइज केटा हो। साला, क्लाइमेक्समा जोकरहरूसँग फाइट खेल्न लेखेको रहेछ यार। ओए बच्चोर, फेरि झिङ्गा किचे झैँ किच दिनु पर्ला। आज यहाँ मङ्गलम भगवान विष्णुको मन्त्र होइन, तेरो नाममा गरुड पुराण लगाइन्छ, बुझिस्? हामीलाई सक्सेस। जब पाण्डेले एकचोटि कमिटमेन्ट गर्छ त्यसपछि न उसले आफ्नो सुन्छ न गर्लफ्रेन्डले भने सुन्छ। साला डुप्लिकेट डन, तपाईँ पनि त डुप्लिकेट हो नि। ओए पाण्डे, दबङ होस् क्यार, जान गएर सबैलाई पछाडि आइदे। सलमान हुँ भन्छस्, त्यति सक्दैनस्? यस्ता झिना मसिना काममा म किन अगाडि बढ्नु? जान्छ, उसले वहाँ फाइट गरे 25 करोड रुपियाँ पाउँछ, यहाँ 1 लाख आउँदैन। ओइ तँ जान त लड, तिमीहरू कसैले सकेनौ भने लास्टमा मजा आउला। वकिलले केस पो लड्छ त, लडाइँ लड्छ? तिमीहरू गएर हान न, पछि मुद्दा सुद्धा पऱ्यो भने म छँदैछु नि। म त हात बाँधिरहेको छु, अब फुगाल्नु पनि टाइम लाग्छ। कवि के ढिँडो जान देखाएर बसिरह, गएर दे न लाटका लाट बारीको पाटामा पुग्ने गरी। कविले द्वन्द गर्दैन, उसको कलम नै उसको हतियार हो, उसले कसैलाई हात र लातले हान्दैन। वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दा त्यही कलमले घोचेर मार्छ जस्तो तेरो बाबुले, कुरो सुन्दा पनि कन्पारो तातेर झिल्कै बाहिर होला जस्तो। डाइलग लाम्बो तेरो। यो सीता अनि यो लक्ष्मण रेखा, अब तिमीहरूले यसलाई पार गरेर देखा। ए यो लक्ष्मण रेखा, यो सीता, अनि तसै रावण। ओए आइज, लाइज। पण्डित पनि म अनि झुला पनि म। ओम नमः शिवाय, ओम नमः शिवाय, मङ्गलम भवानी विष्णु।
मर्न आएको त मर्न होइन मर्न आएको धन्नै बन्द नगरौ मित्र कविता सुनौ न मित्र पाण्डेको सिटी बज्यो लागेन पत्तमा अनुसन्धान गरेर भन्नु पर्दा हिरो त मै हो नि चाल आफू ढले आस्ते गरेर यसलाई झलाएर हिँड्यो पार्छु नमस्ते खै त छोरी ढिला भयो उनीहरू आएनन् त यत्रो समयपछि यो दिन आएको छ काकु यत्रो दिन त कुरियो अब केही छिन् त कुरौँ तिम्रो डिसिजन त ठिक छ होइन थाहा छैन काकु डिसिजन गर्न गाह्रो पनि त थियो ए उनीहरू आए त ए
नमस्ते। थैंक यू। होइन यो स्टोरीमा त हामी छजना नायक होइनौ र भने फेरि कहाँबाट आयो यो माना? माग्ने थिए जोगी बनाइदिए, त्यही भएर त पहिल्यैदेखि मैले यसलाई मन नपराएको। ल हेर त यहाँ लास्टमा आएर यस्तो यो साढे सा बिहार्ने भए हामीलाई चाहिँ के भाडा मान्न बोला त? सी ग्रेड हिन्दी फिल्मको इन्डिङ भयो यार हाम्रो स्टोरी। आफ्नै नजरबाट कति खस्ने, बेइज्जत भएर अझै यहाँ बस्ने, म भन्छु बरु खुरु खुरु आफ्नै घरतिर पस्ने। हेलो, कहाँ हिँडेको? उहाँलाई चिन्नुहुन्छ? महानायक राजेश समाल, उहाँहरू चाहिँ मेरो साथी। हेलो हेलो हेलो, यहाँहरूसँग भेटेर खुसी लाग्यो। मेरो फिल्म हेर्नु भएको छ? हेर्या पनि छैन, हेर्नु पनि पर्या छैन। सारा नेपालीहरू तपाईँका फ्यान छन्, तर म चाहिँ छैन, प्लिज माइन्ड नगर्नु होला। नो प्रब्लम, म त राम्रो काम गर्न कोसिस गर्ने हो। सबैलाई सबै कहाँ मनपर्छ र? यिनले तपाईँहरूको बारेमा धेरै कुरा गरेकी थिइन्, यिनी मेरो फिल्मको ठुलो फ्यान हुन्। आज यहाँ उद्घाटनमा बोलाएर म आएको। आफ्नो फ्यानको कुरा म कसरी काट्न सक्छु? उद्घाटन। हेलो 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 नमस्ते। हेलो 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 हेलो, लास्टमा अनुसन्धान गरेर भन्नु पर्दा हजुरको एउटा फिल्म पनि छुटा होइन र छुटाउँदिन पनि हजुर। अघि के सुन्नुभएको नि तपाईँले? सारा नेपालीहरूले तपाईँलाई मन नपराए पनि म चाहिँ एक्लो फ्यान हो तपाईँको। फेरि यो विवाहको दिनमा के को उद्घाटन हो सर? आस्थाको निर्णय अनुसार उनले आफ्नो सारा सम्पत्ति एउटा बालगृहलाई दान गरिन्। आजदेखि उनी त्यो बालगृह सञ्चालन गरेर बस्नेछिन्। तपाईँहरूले मेरो डिसिजन मान्छु भन्नुभएको छ, त्यो अनुसार मेरो सारा सम्पत्ति र तपाईँहरूको आजकल यसको कामै रिबन काट्ने हो। मैले सुने यो राति सुत्दाखेरि पनि आजकल हातमा कैची नै लिएर सुत्छ। म त पहिलेदेखि नै यसै नै माग्ने, यसले मिलाइ मिलाइ तिमीहरू सबैलाई मेरो पार्टीमा प्रवेशै गराएर छोड्यो। हल्का रमाइलो।